आजको यात्रा कलंकी चोकदेखि स्विजरल्यान्ड पार्क हुँदै काजी कालो पाण्डे समाधि अथवा डाँडासम्मको अगाडि रहेको रिङ रोडको कलंकी चोकबाट सिधा थानकोट मार्गतर्फ जाने, यदि मायातर्फ गएमा बर्कु र दायाँतर्फ गएमा सिधा पाइला पुगिन्छ। बर्कुबाट आउँदै हुनुहुन्छ भने बायाँ थानकोटतर्फ जाने र सिधा पाइलाबाट आउँदै हुनुहुन्छ भने दायाँ थानकोटतर्फ जाने। कलंकी चोक सिधै अगाडि जाने, कलंकी चोकबाट 100 मिटर अगाडि गएपछि दायाँतर्फ जाने, दायाँतर्फको बाटो एलआर स्कुलतर्फ जान्छ। सिधै अगाडि गएमा थानकोट पुगिन्छ। दायाँतर्फ जाने, कलंकी चोकबाट स्विजरल्यान्ड पार्क 6.6 किलोमिटरमा रहेको छ भने कलंकी चोकबाट काजी कालो पाण्डे समाधि अथवा डाँडा 8.8 किलोमिटरमा रहेको छ। मास्टर मार्ग भिडियो लामो भए तापनि पुरा भिडियो खिचेर स्विजरल्यान्ड पार्क र काजी कालो पाण्डे डाँडासम्म नकटाइकन खिचिनेछ। अलि पर गएपछि जुत्ता गोदाम आउँछ। जुत्ता गोदामबाट बायाँतर्फ जाने, सिधै अगाडि गएमा स्विजरटार पुगिन्छ। स्विजरटारबाट पनि स्विजरल्यान्ड पार्क जान सकिन्छ। तर आज हामी छोटो र सजिलो बाटो भएर जान्छौँ। बायाँतर्फ जाने, एलआरआई स्कुल मार्ग एलआरआई स्कुल बायाँतर्फ रहेको छ। सिधा अगाडि जाने, गुगल म्याप खोलेर हेऱ्यौँ भने म्यापले नैकाप नयाँ भन्ज्याङबाट स्विजरल्यान्ड पार्क जाने बाटो देखाउँछ। देखाएको बाटो निर्माणाधीन अवस्थामा र ठाडो कच्ची बाटो रहेको छ। खड्का गाउँ मार्ग खड्का गाउँको उकालो बाटोबाट दायाँतर्फ जाने, सिधा अगाडि गएमा पुरानो नैकाप भन्ज्याङ हुँदै दहचोक पुगिन्छ। खड्का गाउँको उकालो बाटोबाट
दायाँतिर जाने जहाँ जैसवाल पानीपुरीको बोर्ड पनि देख्न सकिन्छ। खड़का गांव पोखर्च पिपल बोट सिरा अगाडि जाने पोखर्च चोकबाट सिधै अगाडि जाने स्विजरल्यान्ड पार्क नागढुङ्गा र सीतापाइलाको रामकोट हुँदै पनि जान सकिन्छ। हामी ती बाटोहरूबाट स्विजरल्यान्ड पार्कतिर जाने भिडियो पनि राख्नेछौँ। राम मन्दिर मार्ग राम मन्दिर बायाँतर्फ रहेको छ। सिधा अगाडि जाने यो ठाउँमा अटो रिक्साहरू चलेका छन्। अटो रिक्साहरू खड्का गाउँदेखि स्विजरल्यान्ड पार्कसम्मै पुग्ने गर्दछन्। अलि अगाडि मितेरी चोक आउँछ। मितेरी चोकबाट सिधै माथि जाने मितेरी चोकबाट बायाँतर्फ गएमा दहचोक र दायाँतर्फ गएमा सुजेटार पुगिन्छ। सिधा माथितिर जाने मितेरी चोकबाट सडक उकालो र निकै नै ठाडो हुँदै जानुपर्छ। द गार्डन रिसोर्ट एन्ड कफी हाउस मार्ग
नयाँ नैकाप भन्जिङबाट आउने सडक यही सडकसँग जोडिन्छ। दायाँतर्फ जाने हामी बाटोको दायाँ र बायाँतर्फ रहेका रिसोर्टहरू हुँदै माथि डाँडाको टुप्पोमा पुग्छौँ। कङ्काली पिस बेम्बो रिसोर्ट कङ्काली पिस एन्ड बेम्बो रिसोर्टलाई विमानको अगाडिको भागले सजाइएको छ। कङ्काली माध्यमिक विद्यालय बायाँतर्फ रहेको छ। सिधा अगाडि जाने कङ्काली मन्दिर चौतारा दिदी बहिनी एन्ड खाजाघर मार्ग कङ्काली
सेल्फी डाँडा, सेल्फी व्यू टावर, ड्रिगुङ कागयुक रिन्छेपाली गुम्बा बिहानको 6 बजेदेखि बेलुकाको 4 बजेसम्म खुला रहन्छ। स्विजरल्यान्ड पार्क जान सिधा बायाँतर्फ जाने, दायाँतर्फ गएमा विन्ध्यवासिनी मन्दिर पुगिन्छ। दायाँतिरको बाटो हुँदै विन्ध्यवासिनी मन्दिर जाने बाटो र मन्दिरको भिडियो अर्को भिडियोमा अवश्य नै राख्नेछौँ। यहाँ दायाँतर्फबाट विन्ध्यवासिनी मन्दिरतिर जानको लागि सिँढीहरू चढेर पनि जान सकिन्छ। हामी स्विजरल्यान्ड पार्क आइपुग्यौँ। पार्क दायाँतर्फ रहेको छ। अब हामी स्विजरल्यान्ड पार्कबाट अगाडि रहेको काजी कालु पाण्डेको समाधि अथवा डाँडातर्फ जाँदैछौँ। स्विजरल्यान्ड पार्कदेखि काजी कालु पाण्डे डाँडा 2.1 किलोमिटरमा रहेको छ भने त्यहाँ पुग्न 6 मिनट जति समय लाग्छ।
स्विजरल्यान्ड पार्कको चोकबाट बायाँतर्फ जाने दायाँतर्फ गएमा रामकोट हुँदै स्वयम्भू र सीतापाइला पुगिन्छ। सिलौटो भ्यू रिसोर्ट मार्ग सिधा अगाडि जाने शरण तामाङ खाजाघर द क्लाइम रिसोर्ट मार्ग सेकेन्ड होम एग्रो रिसोर्ट मार्ग बाटोको छेउछाउमा साना साना खाजा घरहरू रहेका छन्। सिधै अगाडि जाने बायाँतर्फको गेट हुँदै सिधै अगाडि जाने दायाँतर्फको गेटबाट केही तल गएमा इन्द्रदह रहेको छ। हेभेन हिल्स रिसोर्ट मार्ग हेभेन हिल्स रिसोर्टबाट काजी कालो पर्ने डाँडा 1.9 किलोमिटरमा रहेको छ भने अब डाँडामा पुग्न 6 मिनट जति समय लाग्छ। हामीले योभन्दा अगाडिको भिडियोमा काजी कालो पाण्डे समाधि स्थल र भ्यू टावर चढेको भिडियो राखिसकेका छौँ, तर अघिल्लो भिडियोमा हामीले स्विजरल्यान्ड पार्क र काजी कालो पाण्डे डाँडाको बाटो देखाएका थिएनौँ। हामीले काजी कालो पाण्डेको समाधि भ्यू टावर र मनोकामना मन्दिरको भिडियो मात्र देखाएका थियौँ। बायाँतर्फ काजी कालो पाण्डेको समाधि स्थल र दायाँतर्फ सवारी साधन पार्किङ गर्ने स्थल रहेको छ। केही अगाडि बायाँतर्फ भ्यू टावर रहेको छ जुन बिहान 8 बजे खुल्छ र बेलुका 5 बजे बन्द हुन्छ। कालो पाण्डे डाँडा 1840 मिटरको उचाइमा अवस्थित छ।